दर्शकबिन यसरी सुरु भएको रैली अहिले तिरपाई फाटकमा आइपुगेको छ जहाँ चाहिँ रैलीमा हिँड्नेहरूलाई यो पानीको व्यवस्था यहाँ जुन गरिएको छ समूहबाटै अनमोल यसरी यो रैलीमा एडवर्ड फाउन्डेसनबाट पनि जोडिएका छन्। अजय एडवर्ड फाउन्डेसनका अजय एडवर्ड लगायत टिम दर्शकबिन अहिले हामी देखिरहेका छौँ एडवर्ड फाउन्डेसनका अजय एडवर्डज्यू साथै हाम्रो पार्टीका अध्यक्ष। आज तपाईँ यो रैलीमा यो कार्यक्रममा हाम्रो पार्टीबाट या एडवर्ड फाउन्डेसनबाट हजुर आज कालिम्पोङमा घटना भएको 86 बजे लगभग 27 जुलाई 1986 13 जना शहीद त्यसमा एकजना आमा हुनुहुन्थ्यो गङ्गामाया चुन्नु बहिनी 14 वर्षको कालिम्पोङमा 13 जना शहीद भएको थियो अनि यो शहीदको निम्ति कालिम्पोङमा जुन चाहिँ 27 जुलाईमा भएको थियो त्यसकारण म आज हाम्रो पार्टीको अध्यक्ष एडवर्ड फाउन्डेसनको प्रेसिडेन्ट हो कि फाउन्डर मेम्बर अनि एउटा आम गोर्खा अनि आम नागरिकको हैसियतमा आज म आइपुगिरहेको छु। शहीदको सम्झना 12 बजी टक्कै थाना डाँडा पुगेको थिएँ किन त्यो 12 बजी चाहिँ हाम्रो भविष्यको निम्ति हाम्रो जातिको निम्ति कालिम्पोङले ठुलो देन हाम्रो पहाड गोर्खा जातिको निम्ति दिएको थियो त्यसकारण उहाँहरूको आत्मालाई
उहाँहरूको बलिदानलाई मैले मूल्याङ्कन गरेर आज म अनि हाम्रो समर्थकहरू हामी कालिम्पोङमा अन्य एनजिओले अर्गनाइज गरेको यो श्रद्धाञ्जली कार्यक्रममा म सहभागी भइरहेको छु। यसको पछि शहीदको रगत त बगायो तर आज यहाँ आएर मेरो आफ्नो रगत पनि एउटा डोनेसन क्याम्प एनजिओले गरेको छ, म पनि मेरो रगतको दान दिनु कालिम्पोङ आइपुगिरहेको छु। यो अहिलेसम्म यसरी ती वीर वीरङ्गनाहरूले जुन आफ्नो जुन योगदान दिए, जुन बलिदान दिए, त्यसको मूल्याङ्कन हुन नसकिरहेको यो अवस्थामा के भन्न चाहनुहुन्छ? एकदमै हाम्रो सपनाहरू दर्शकबिन, अहिले 11 माइल फाटक यहाँ आइपुगेका छौँ, जहाँ चाहिँ यो ऱ्यालीलाई पुलिसद्वारा रोकिएको छ। अलिक जान्छ नि अगाडि, मैले अलि अगाडि जान्छु नि। पुलिस प्रशासनबाट यो रेलीलाई शहीद पार्कपट्टि जानमा केही रोक लगाइएको हामी यहाँ देखिरहेका छौँ। त्यसले गर्दा उनीहरूलाई चाहिँ हामीले तपाईँको 10 to 2 त्यसले गर्दा तपाईँलाई हामीले भन्नु पर्छ कि तपाईँहरू 10 तुर्नुहोस्, तपाईँले 10 आएन या त तपाईँहरू 2:00 चाहिँ जानुहोस्। सर लास्ट इयर हामी यसो नै आयो त हामीलाई कसरी त्यो हुँदैन, मैले भन्नु खोजेको छ कोही तपाईँको इज्जत गर्छ एकदम सर, मैले भनेको अब ठिकै छ भने उता कोही मान्छेले केही गर्दैन त्यसको यो एकदम छ नि त उनीहरू पार्टी होइन गोर्खाको हुनुहुन्छ, तपाईँहरूले चाहिँ शहीद परिवारलाई लिएर जानुहोस्, हाम्रोबाट केही छैन। हामी पोलिटिकल फेस चाहिँ हामी जान्छौँ सर, हामी त गोर्खा गौरव छौँ, हामी छौँ, हामी त मेम्बर हो सर, हस् हामी हो अर्का तपाईँहरूको जो के अरे पोलिटिकल पार्टीलाई नोट एलो भन्नुहुन्छ नि, इन्भिटेसन छ सबै इन्भिटेसन छ सबैलाई, यहाँ हेर्नुहोस् न प्लिज, हामीलाई यहाँनिर हेर्नुहोस् निमन्त्रणा दिएको यसरी इन्भिटेसन छ टु द हेर्नुहोस् पोलिटिकल सबैलाई छ सबैलाई छ यो इन्भिटेसन कहाँबाट आयो इन्भिटेसन अर्गनाइजेसनले चिठी काटिरहेका छन् हाम्रो पार्टीदेखि लिएर विभिन्न सङ्घ संस्थालाई। होइन एपीहरू यस्तो हुन्छ सबैजना यसो गर्नुहोस् यसको के सल्युसन निकाल्नु पऱ्यो नि त, तपाईँहरू जो सेक्रेटरी प्रेसिडेन्टहरू छ तपाईँहरूलाई म गर्छु, अब तपाईँलाई इन्भिटेसन छ तर फ्लोर्सहरू तपाईँहरूको इन्भिटेसन नै छ, तपाईँ जानुहोस् जो प्रेसिडेन्ट सेक्रेटरी छ तपाईँ जानुहोस्, म केही तपाईँहरू अरू मान्छे त नजाइदिनुहोस् किन त्यहाँ अब के भन्नुहोस् त, तपाईँ हामी ठिक छौँ
दर्शकवृन्द, जुन 11 माइल फाटकमा यसरी पुलिस प्रशासनले यो रैलीलाई रोकेपछि अब केही यहाँ बात कुरा वाद विवाद पछि बिरालोकोटीसम्म चाहिँ समग्र मानिसहरूलाई जान दिने, त्यसपछि उता चाहिँ शहीद वेदीसम्म चाहिँ जो जो सङ्घ संस्था जुन जुन पार्टीहरूलाई आयोजक कमिटीबाट निमन्त्रणा गरिएको छ त्यसका सेक्रेटरी प्रेसिडेन्ट पद अधिकारीहरू मात्र जाने निर्देश भएपछि अब यो रैली फेरि शहीद वेदी 11 माइल शहीद पार्कतर्फ यो रवाना भइरहेको छ, हिँडिरहेको छ। अघि अघि पुलिस प्रशासन, पछि पछि रैली, यो माहौल यस्तो छ अहिले कालेबुङमा। यहाँहरूलाई स्मरण गराउँ, आयोजक कमिटीको तर्फबाट जुन शहीद श्रद्धाञ्जली कार्यक्रम आयोजना कमिटीबाट समग्र जति पनि यहाँ आज एकत्रित भएका मानिसहरू छन् ती समस्त संस्था ती सम्पूर्ण पार्टीहरूलाई निमन्त्रणा अगावै निमन्त्रणा गरिएको थियो, तर यो निमन्त्रणा पाएपछि जम्मै गोर्खा गौरव संस्थानका पदाधिकारीहरू जम्मै भेला भइसकेपछि क्रामाक्पबाट हाम्रो पार्टीबाट एडवर्ड फाउन्डेसनबाट गोर्खा गौरव संस्थानबाट विभिन्न यस्ता कालेबुङका एनजिओहरूबाट मानिसहरू भेला भएर जब शहीद पार्क 11 माइलतर्फ यो रैली सुरु भयो गोर्खा दुःख निवारक सम्मेलन भवनदेखि 11 माइल फाटक आइपुग्दा कालेबुङका पुलिसले यो रैलीलाई रोक लगायो। बादमा अहिले 11 माइल बिरालोकोटीसम्म समग्र मानिसहरूलाई जान दिने, त्यहाँदेखि उता चाहिँ जहाँ कार्यक्रम भइरहेको छ आयोजक कमिटीको त्यहाँ चाहिँ उहाँहरूलाई श्रद्धाञ्जली अर्पणको निम्ति केवल सचिव सभापति अन्य पदाधिकारीहरूलाई मात्र छुट दिने जान दिने एउटा यो कुरा भइसकेपछि यो रैली त्यसतर्फ बढिरहेको छ। July 27 शहीद दिवस 1986 आजकै दिन कालेबुङबाट यो जुन आन्दोलनको सुरुवाती भएको स्थान मान्न सकिन्छ, कालेबुङको थाना डाँडा जहाँ चाहिँ गोलीबारी भएको थियो, त्यस गोलीबारीमा प्राणको आहुति दिने प्राण गुमाउने सम्पूर्ण ती वीर विरङ्गनाहरूको सम्झनामा आज उनीहरूलाई श्रद्धाञ्जली अर्पण गर्न कालेबुङमा यसरी एकत्रित बनेका छन् मानिसहरू, विभिन्न कार्यक्रमहरू लिएर यहाँ जोडिएका छन्। सायद यही नै रोक्ने एउटा
बिरालो कोटी सम्म जाने परमिशन 11 माइल फाटकमा गरिएको थियो भने अब मलिक नर्सिङ होमकै छेउमा यो रैलीलाई यो भीडलाई यहाँ रोकिने काम भयो फेरि अब हेरौँ होइन हामी त अब जाने कोसिसमा जान्छौँ र उहाँहरूले चाहिँ अब त्यहाँ कार्यक्रम हुँदैछ त्यहाँ भिड के अरे त्यसमा चाहिँ अब केही पनि नराम्रो घटना हुनसक्छ भन्ने भन्छ होइन अब नराम्रो घटना सहितलाई श्रद्धाञ्जली अर्पण जाँदा चाहिँ के नराम्रो घटना हुन्छ होइन हामी त्यो बुझ्नु सकेको छौँ र हामी अब जानु त जाने नै छौँ जसरी पनि जान्छौँ हेरौँ अब यहाँ के बात हुन्छ त्यहाँनिर अलरेडी उयो गरिरहेको छ कार्यक्रम भइरहेको छ तपाईँहरू जाँदाखेरि त्यहाँ कसैले क्या अब एउटा ढुङ्गा हिर्काइदिएला के गरेर कसलाई रिस भइरहेको होला पर्सनल अन्त त्यसमा उयो हुन्छ भन्नु होइन हामी त त्यस्तो केही अब होइन शहीदलाई श्रद्धाञ्जली अर्पण गर्दा झमेला हुन्छ भन्नु त अब जसले गर्छ त्यो पनि पूर्वकै हो होइन अनि जो जसले यो भन्दैछ त्यो पनि अब मलाई चाहिँ अब ठिक लागेको छैन त्यो उहाँहरूले कार्यक्रम सक्नु भएको छैन भन्ने पारा रोक्दैछ कि होइन त्यस्तो त के उहाँहरूकै कार्यक्रम सहित छैन भने पनि त्यो कार्यक्रममै पनि हामीलाई त निमन्त्रणै छ नि त उहाँहरूको 10:30 टाइम दिएर कार्ड पठाएको छ है 10:30 टाइम दिएर कार्ड पठाएको छ हामीलाई संस्थालाई बोलाएको छ त्यही आधार त त्यो पनि हो तर अब जानुको लागि के मतलब इन्भिटेसनै पनि त चाहिएन होइन इन्भिटेसन छैन भने चाहिँ के नजानु त्यसो भने त्यो त हुँदैन नि त होइन एघार माइल शहीद पार्कमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न हिँडेका टोलीलाई यसरी बाटैमा रोक लगाएपछि मानिसहरूमा एउटा असमञ्जस्ताको परिवेश सृजना भएको छ अब यहाँदेखि कतिजना जाने हो कतिजना नजाने हो त्यो आस्ते आस्ते जो
जहाँसम्म जाने एउटा अनुमति माग्दैछन् त्यसको निरीक्षण जायजा लिन कालेबुङका डिएसपी भानु राई अहिले त्यस ठाउँको जायजा लिन उहाँ पुगेका छन् अनि त्यसपछि उहाँहरूलाई जान दिने या नदिने उहाँ आएपछि मात्र निर्खेल हुनेछ। अहिलेलाई यो ठिक मलिक नर्सिङ होमकै केही माथिपट्टि यसरी रेलीलाई रोकिएको छ। प्रत्येक वर्ष कालेबुङमा शहीद दिवस पालन कार्यक्रम हुन्छ तर यस चोटिको शहीद दिवस पालन कार्यक्रममा यो एउटा दृश्य देख्न पाइरहेको छ दर्शकवृन्द। पुलिस प्रशासनको भनाइ छ कि यो टोली यदि शहीद वेदी पार्कमा शहीद पार्कमा जहाँ चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समूहको शहीदप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रम जुन आयोजना गरेर त्यहाँ कार्यक्रम भइरहेको छ सो कार्यक्रम भित्र यसरी प्रवेश गर्दाखेरि यी समूहले प्रवेश गर्दाखेरि केही अशान्ति सृजना हुने एउटा जुन आशंका गरिएपछि त्यो अशान्त माहौल हुनभन्दा अघि नै यसरी यी समूहलाई बाटैमा रोकेर यो शान्त वातावरण बनाउन कालेबुङ जिल्ला पुलिसको यो पहल कालेबुङ जिल्ला पुलिसको यो एउटा कार्यक्रम जहाँ चाहिँ अहिले कालेबुङको गोर्खा दुःख निवारक सम्मेलन भवनबाट हिँडेका यी यात्री पैदल यात्रीहरूलाई यहाँ रोकिएको छ। अजय दाजु, अजय दाजु के भन्न चाहनुहुन्छ? तपाईँ त बस्नु भयो यहाँ होइन, यो यो ठिक होइन जस्तो लाग्छ। शहीदलाई श्रद्धाञ्जली दिनु पनि बाटो छेक्नु भनेको योभन्दा लाजामर्दो कुरा के चाहिँ हुनसक्छ? हामी देख्छौँ टिएमसी सरकारको पनि पार्टीको पनि ठुल्ठुलो शहीद दिवस मनिन्छ, हाम्रो यहाँ नेताहरू त्यहाँ गएर अन्य पार्टीको शहीद दिवस मनाएर मञ्चमा गएर कलकत्ता ब्रिगेड रोडतिर जान्छ अनि हाम्रै जग्गामा हाम्रो शहीदहरूको निम्तिको लागि यस्तो बाटो छेक्नु भन्ने जुन चाहिँ यो यहाँको क्षेत्रीय शहीद विरोधी पार्टी त्यहाँ उता गएर नौटङ्की गरेको तर यहाँ चाहिँ बाटो छेकिरहेको प्रशासनलाई भनिकिन अनि त्यही हो। अब त्यहाँसम्म पुगेन भने यो भूमिले त त्यो रगत त सिचेको छ नि त यही कालिम्पोङ भूमिमा। 27 जुलाई
86 मा यही भूमिमा यस्तै शान्तिपूर्वक रैलीमा तातो गोली चलाएको हो हामी त्यो गोलीहरूसँग त्यति बेला पनि हाम्रो चेलीहरू हाम्रो माइतीहरू डराएन अनि आज पनि हामी डरै लाग्दैन यहीँबाट अशान्ति हुन्छ भन्ने हामी कहाँ गर्छौँ अशान्ति अन्य पार्टीको एकैजना बिजिपिएमको एकैजनालाई पनि यो भिडले चोट हाल्नु त म ज्यान दिन्छु हाम्रो मान्छे हो ज्यान दिन्छु म शान्ति त यो हृदयबाट नै आएको छ शान्ति शान्तिको सोच विचार त हामीले हृदयबाट हामी त भुक्तभोगी हो नि त 86 भुक्तभोगी हो सिपिएम र जिएनलेफको काटाकाट मारामार त हामी गर्दैनौँ एकैजना बिजिपिएमको भाइलाई पनि यो भिडले एउटा ढुङ्गा हिर्कायो भने म ज्यान दिन्छु तर उहाँहरूलाई सुरक्षित राख्नु हाम्रोबाट हुँदैन तर उहाँहरूको सोच विचार त्यहाँ मनाइरहेछ तर यत्रो जनतालाई चाहिँ आफ्नो मनाउनु दिएको छैन अनि उनीहरूकै पार्टीको अध्यक्षहरू ब्रिगेड रोड पुग्छ टिएमसीको शहीद दिवस मनाउनु ठुल्ठुलो मञ्चबाट दिदीलाई हामी कहिले पनि छोड्दैनौँ ज्यान दिन्छौँ भन्ने कुरा गर्छ तर आफ्नो जातिको शहीद दिवस मनाउनु नदिने बाटो छेक्ने काम यो चाहिँ लाजै मर्दो कुरा हो हाम्रोबाट झै झगडा हुँदैन बुढा हामी ज्यान दिन्छौँ हामीलाई गोली ठोकेमा हुन्छ हामीलाई जेल हाल्ने हुन्छ अरूलाई अरूलाई गर्ने दर्शकबिन पुनः फेरि अब बिरालुकोटीसम्म जानलाई स्वीकृति दिएको छ पुलिस प्रशासनबाट यो भिडलाई कालेबुङ पुलिसले गाइड गरेर यो लगिरहेको अवस्था कार्यक्रम भइरहेको स्थलमा यो जम्मै भिड पुग्दा केही अशान्ति हुन सक्छ भन्ने एउटा पुलिसको आशंका तथापि हाम्रोबाट केही यस्ता अशान्ति हुने छैन भनेर जम्मै संस्थाका सदस्यहरू संस्थाका प्रतिनिधिहरूले यहाँ बताइसकेका छन् तरै पनि पुलिसले यो समग्र भिडलाई शहीद पार्कमा शहीद वेदीसम्म
पुग्न रोक लगाइएको छ अनि अब यो बिरालु कोठीको जुन यो फाटक छ यो फाटक नै यो रैलीको अन्तिम पद यही रोकिने छ 11 माइल देखि रोकिँदै रोकिँदै आएको यो टोलीलाई अब अन्तमा यही नै रोकिने छ यहीबाट नै जति पनि संघ संस्था जति पनि पार्टीका सभापति सचिवहरू छन् उनीहरूलाई मात्र यहाँबाट जाने निर्देश जारी गरिनेछ हेरौँ यहाँदेखि अब ती शहीद वेदीसम्म श्रद्धाञ्जली अर्पण गर्न को को चाहिँ यहाँबाट प्रस्थान हुने हो जुन भीड छ जान नदिएका भीडलाई यो माथिल्लो ठाउँमा लगेर राखिने फरमान जारी भइरहेको छ यहाँ यो जुन मेला छ यो मेला रहेको ठाउँबाट सही सही पार्क चाहिँ अलिकति पर तिन चार कदम पर मात्रै छ तर त्यहाँ चाहिँ सोझै जान दिएको छैन यताबाट घुम्ने आह्वान गरिएको छ र यो जुन चाहिँ समूहको त्यहीँ अहिले पछि मिलाउनु हुँदैछ उहाँहरूले जुन प्रकारले प्रबन्ध मिलाउनु हुँदैछ हामी प्रतीक्षा गर्छौँ हामी धैर्य गर्छौँ हाम्रोमा धैर्य पनि छ हाम्रोमा सहनशीलता पनि छ है अनि हाम्रोमा नम्रता पनि छ हामी यहाँ कुनै प्रकारको झैँ झगडा गर्नुलाई हामी आएको होइनौँ हामी आएको हौँ भनेदेखि तपाईँलाई थाहा छ हाम्रो संस्था होस् या हामी जति पनि संस्थाहरू मिलेर गरिरहेका छौँ दार्जिलिङबाट एडवर्ड फाउन्डेसनबाट पनि अझै दाजुहरू पनि आउनुभएछ र उहाँहरूलाई पनि हामी कालेबुङमा स्वागत नै गर्छौँ है किनभने कालिम्पोङ चाहिँ मेन जग्गा हो जुन ठाउँमा चाहिँ शहीद दिवस जुन काण्ड भनौँ न 27 जुलाईको काण्ड चाहिँ यहाँ भएको थियो र त्यसले गर्दाखेरि यो एउटा एपिसेन्टर जस्तो हो र उहाँहरू आउनुभएको छ उहाँहरूलाई पनि हामी स्वागत नै गर्छौँ अनि हामी अब जाँदैछौँ र जानेछौँ
को जाने सर यहाँबाट अनि हामी सबै जान्छौं नि को को जाने सबै टोली डल्लै नै हजुर हामी त सबै जाने सबै त जाने सबै जानु आ तपाईलाई पुलिस प्रशासनले पनि त रोकेको कारण के होला रोक्नुको उहाँहरूले भन्नुहुँदैछ त्यहाँ केही अप्रिय घटना हुन सक्छ हैन त्यहाँ अलरेडी एउटा जमघट छ त्यसले गर्दा यो जमघट पनि जाँदा केही अप्रिय घटना हुन्छ सायद उहाँहरूलाई केही खबर होला हैन अब त्यहाँ शहीद दिवसको नौटंकी गरेर बसिरहेको छ शहीद दिवस पालन शहीद दिवस भव्यसँग मनाउँदैछ अब हेर्नुहोस् शहीद दिवस भव्यसँग मनाउनेहरू क्या बर्थडे मनाएको जस्तो होइन बिहाको एनिभर्सरी मनाएको जस्तो अरे कसैको शहीद हुँदैछ कसैको यहाँ आमा बाउ कसैको छोराछोरी कसैको सन्तान मरेको छ अनि त्यो श्राद्धको दिन चाहिँ उनीहरू चाहिँ भव्य रूपमा मनाउँदैछ अब के मनाएको त्यो बुझेको छैन होइन अनि त्यो मनाउनेहरूले मनाउँदैछ त्यो उनीहरूको तमासा र उनीहरूको जुन चाहिँ हिडन क्या हुन्छ नि व्यवहार चाहिँ सायद पुलिस प्रशासनलाई पनि थाहा छ र उनीहरूले ढुङ्गामुढा पनि गर्नु सक्छ यही भन्नुहुँदैछ उहाँहरूले र यस्ताहरूकोसँग चाहिँ अब जोगिनुपर्छ भनेर प्रशासनको उहाँहरूको हामीलाई अनुरोध छ हामी त्यसमा एकदम तपाईँहरूबाट चाहिँ आक्रमण होइन उताबाट आक्रमण हुन्छ भन्ने भयो हो त्यही शहीद दिवस मनाउनु आफ्नो आफ्नो स्वतन्त्र अधिकार हो जसरी मनाउनु सकिन्छ उहाँहरूले है यो झुन्ड चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ के चाहिँ सृजना हुन्छ त्यस्तो त्यो चाहिँ त्यो त्यो पुटाको झुन्ड छ नि त्यो झुन्ड चाहिँ शहीद विरोधीहरू हो नि त त्यहाँ चाहिँ नौटङ्की मात्रै हुँदैछ होइन शहीद दिवस मनाएको भनेर भनाउँदैछ अब शहीद दिवस त मनाउने चिज होइन नि त शहीद दिवस पालन गर्ने चिज हो शहीद दिवसमा त हामी श्रद्धाञ्जली अर्पण गर्ने दिन हो शहीद दिवस कहिले मनाउँछ होइन अब उनीहरू त शहीद दिवस भव्यसँग मनाउनेहरू हो नि त तपाईँहरूले स्टेटमेन्ट हेर्नुभयो अनि नौटङ्की हो शहीदहरूले शहीदहरूको सम्मानमा हाफ सटर गर्छु भन्ने व्यापारीहरूलाई हिजो बोलाएर धम्काउने काम भयो धम्क्यायो जो जसले शहीद सटर झार्छ उनीहरूलाई चाहिँ हामी हेर्छौँ भनेर उनीहरूले धम्काएको छ अनि उनीहरूले आफ्नो असली रूप देखाइरहेको छ अनि असली रूप त 2017 देखाएकै हो तर अब चाहिँ के भन्छ पानी चाहिँ क्या अब सर्से उपर चढ गयो भन्छ नि पानी चाहिँ अब शिरदेखि माथि गइसकेको छ अब चाहिँ जनताले यस्तोहरूलाई चाहिँ सहँदैन भन्ने कुरा हो होइन आज जुन हाम्रो साथमा आइरहेको छ त्यो पनि प्रमाण नै हो र यही कुराले गर्दा चाहिँ सायद उहाँहरूले प्रशासनले हामीलाई दिनुभएको छैन हामी त हामी नै छक्कै पऱ्यौँ क्या अब शहीद दिवसमा जानु प्रशासनले एक दुईजना प्रतिनिधि मात्रै जाने अपिल पनि गरिरहेको छ होइन तपाईँहरू एक दुईजना प्रतिनिधि जानुहुन्छ कि यो सबै समूहले होइन हामी एक दुईजना जानु आएकै होइन अब सबै शहीद सबैको शहीद हो नि त होइन सबैको मनमा सम्मान छ हामी त सबै नै जाने हो चाहे हामीलाई जानु दियोस् चाहे नदियोस् चाहे हामीलाई रोकेर भने जसले राखोस् हामी त यहाँ शहीदलाई सम्मान गरेरै जान्छौँ कुन कुन संस्थाहरू तपाईँहरूसँग हामी त काले गोर्खा गौरव संस्थान हो हामी त्यसपछि स्वतन्त्र समूह कालेबुङ स्वतन्त्र समूह अनि जनकल्याण समिति लगायत कालेबुङ संरक्षण मञ्च संयुक्त पहल हो यसमै अब एडवर्ड फाउन्डेसनबाट अजय एडवर्डज्यू उहाँ हाम्रो पार्टीको प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ पनि आउनु भएको रहेछ शहीद मनाउनु हामीसँगै उहाँहरू जोडिनु भयो सँगै आउँदै थियो हामी र सँगै आइरहेको छ यहाँबाट अगाडि प्रोसेसिङले तपाईँहरूलाई तपाईँहरूको के हुन्छ होइन हामी त जान्छौँ अब बढ्नु नदिने भएन दिनै पर्छ हामीले कुरा राख्छौँ जान्छौँ जसरी पनि गएकै हुन्छौँ तर उहाँहरूको कुरालाई सुन्दै हामी जानेपछि उहाँहरूको पनि अब बाध्यता छ होइन भोलि त्यहाँ केही अप्रिय भयो भने उहाँहरूको टाउकोमै आउँछ त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामी सपोर्ट छ होइन एडमिनिस्ट्रेसनलाई सपोर्ट छ मैले भनिहालेँ हामी चाहिँ कुनै झै झगडा अशान्ति क्या अब सट डाउनलाई बन्द भनेर स्ट्राइक भनेर भन्ने खालको मान्छेहरू हामी होइनौँ हामी चाहिँ शान्ति कायम राख्न चाहन्छौँ त्यसले गर्दाखेरि जसरी हुन्छ शान्तिमय रूपमा हामी त्यहाँ पर्खेर भए पनि हामी त्यहाँ जान्छौँ हुन्छ हुन्छ पुलिस प्रशासनबाट केही मानिसहरूलाई मात्र जाने छुट यहाँबाट जारी गरिए तापनि यी जम्मै टोली नै शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न जम्मै टोली नै जाने एउटा अठोट लिएर बसेका छन् अहिले यी टोली यी समूह जति बजी पनि यहाँबाट छोड्छ त्यति बजी गएर श्रद्धाञ्जली अर्पण गर्ने उहाँहरूको एउटा अठोट दारी समूहबाट हामी देखिरहेका छौँ एकजना वृद्ध आमा उहाँले के भन्न चाहनुहुन्छ यो आजको परिवेश देखेर हामी यो जुन परिवेश सृजना भयो तपाईँले धेरैचोटि पुलिस प्रशासनलाई अपिल गर्न चाहनुभयो हामी नारी समूहलाई जान दिनु भनेर तर
त्यो स्वीकृति पाउनु भएन के लाग्छ तपाईलाई एक वरिष्ठ नागरिक एक नारी समूह भएको हिसाबमा यो जुन आजको यो दृश्य जुन भयो यो यस्तो स्थिति आइ पर्दा के लाग्यो तपाईलाई नमस्ते सबैलाई आज शहीद दिवस यो दिन हामीले याद गरिराछ के भयो अन्त अब एउटा सेन्सिटिभ इशू हो हामी सबै जना एउटा परिवार भएर आज शहीदहरूलाई श्रद्धाञ्जली दिनको लागि आएको तर अब प्रशासनले चाहिँ केही भइहाल्छ कि भनेर अलिकति पर्खिनु भनेको छ सो अब हामी पर्खिँदैछ तर म त आमाले अब पोजिटिभली हेर्दाखेरि चाहिँ हामीहरूलाई जानु दिन्छै दिन्छ किनभने यो त हाम्रो ठाउँमा भएको यत्रोजनाको रगत गएको मेरै साथीको लोग्नेलाई रेली रोडमा यति बेला हामीले देखिरहेका छौँ जुन एउटा झुन्ड आफ्नो शहीद दिवस कार्यक्रम सकेर फर्किरहेका छन् अब यहाँहरू फर्किसकेपछि सायद यो टोलीलाई यहाँबाट जान दिने एउटा सम्भावना देखिएको छ कालेबुङमा आज यो छुट्टै प्रकारको दृश्य देख्न पाइयो शहीद दिवस कार्यक्रममा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रममा दुई झुन्ड बीचमा पुलिस प्रशासन यो दृश्यले धेरै कुरो बताइरहेको छ दर्शकवृन्द खतरा कुन झुन्डदेखि कुन झुन्डलाई भन्ने यहाँ कुनै यो झाटकाट देखिएको छैन तथापि यो एउटा खतराको एउटा जुन अशान्ति माहौल सृजना हुने आशंका गरेर यसरी पुलिस प्रशासनको कडा निगरानीमा आजको यो शहीद दिवस कार्यक्रममा श्रद्धाञ्जली अर्पण कार्यक्रमलाई एउटा शान्ति दिशा दिने यो कार्यक्रम भइरहेको छ आज पुलिस प्रशासनद्वारा यद्यपि जुन यो दृश्य देख्नुहुँदैछ तपाईँहरूले एउटा झुन्ड हालै शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेर त्यहाँ कार्यक्रम गरेर उहाँहरू फर्किरहेको अवस्था अनि अर्को झुन्ड चाहिँ जाँदै जाँदा बाटोमा रोकिएर बसिएको झुन्ड जहाँ चाहिँ कालेबुङ गोर्खा गौरव संस्थान गोर्खा स्वतन्त्र समूह कालेबुङ संरक्षण मञ्च अनि कालेबुङ संरक्षण समिति कालेबुङ जनकल्याण समिति लगायत अझै एडवर्ड फाउन्डेसन हाम्रो पार्टी क्रामकपा जिएनएलएफका जति पनि कार्यकर्ता सदस्य पदाधिकारीहरूको भेला हो यो जमघट हो यो परिवेशमा अर्कोतिर दुःख पाइरहेका जनता नै यो भिड अनि ट्राफिक जाम जहाँ फसिया कालेबुङका जनता नै
शहीद बेदी को निरीक्षण गर्न डीएसपी भानु राई पुनः प्रस्थान भएका छन्। उहाँ त्यस ठाउँको निरीक्षण गरेर आइसकेपछि सायद यो झुन्डलाई छोडिनेछ। तपाईँ सहित परिवारबाट हजुर तपाईँलाई आज कार्यक्रममा निम्तो थियो अब यसरी रोकिँदा भन्नुपर्दा चाहिँ अब दुःखमा नै लाग्छ किनभने शहीद परिवार एउटा संस्थामा पनि जोडिएको कारणले गर्दाखेरि संस्थाको सम्पूर्ण टोलीलाई लिएर अब एउटा शहीद वेदीमा श्रद्धाञ्जली चढाउनु भनेर निस्केको यसरी बाटोमा रोकिँदाखेरि चाहिँ अलिकति दुःखमा नै लागिरहेछ होइन र पनि केही पनि छैन। कालिम्पोङमा चाहिँ योपालि चाहिँ एउटा हिस्ट्री नै क्रिएट भयो शहीद को श्रद्धाञ्जली दिनु पनि पालो पालो पर्खेर चाहिँ भयो योपालि चाहिँ अब यति चाहिँ म अब मजा लाग्यो क्या हेर्नु चाहिँ त्यो शहीदहरूले चाहिँ कसैलाई छुट्याएर शहीद भएको होइन कुनै पार्टी व्यक्ति विषयको लागि शहीद भइदिएको होइन अब त्यसलाई पार्टी व्यक्ति विषयको लागि शहीद दिवस मनाउनु थाल्यो भने त अब कालिम्पोङ पहाडको भाग्य चाहिँ कहाँ पुग्यो अब त्यो खोज्नुपर्छ हामीले। तपाईँ शहीद परिवारबाट हुनुहुन्छ हजुर हजुर शहीदको नाम के हो मेरो बाउको नाम चाहिँ अम्बर शहीद अम्बर सिंह बस्नेत अहिले कहाँनिर 88 25 फेब्रुअरीमा 40 दिनको स्ट्राइकमा तल जोरधारा मुनि देवीधारा मुनि अहिलेको तपाईँको देवीधारा मुनि शहीद भएको म सँगसँगै मेरो फेमिलीको फुपा पनि भएको म मेरो फुपा सँगसँगै अब मेरो उयोसँग पदम तामाङ भन्ने पनि भएको त्यसरी डेभिड मुखिया पनि हो सँगसँगै होइन त्यसमा डेभिड मुखिया हो के अरे सिटफार्मबाट पनि तपाईँको 6-7 छ सबिल। अब यसरी यसरी झुन्डलाई अब शहीद
वेदीपट्टि यो जान दिएको समय अनि हामी देखिरहेका छौँ जुन अपिलमा आज यसरी सटर डाउन गरेर एउटा सहयोग प्रदान गरिएको यहाँ दोकानहरू हामी देखिरहेका छौँ यसरी एक दुई फुट सटर डाउन गरेर शहीदहरूको श्रद्धाञ्जलीको निम्ति यो एउटा उहाँहरूको सन्देश हामी देखिरहेका छौँ यहाँ चारैतिर दोकानहरूमा यो सटर डाउन गरेर एउटा सन्देश दिइरहेका छन् अन्तत यो झुन्डलाई यो समूहलाई शहीद वेदीपट्टि श्रद्धाञ्जली अर्पण गर्न यो स्वीकृति पाएपछि उहाँहरू सबै शहीद वेदीमा प्रस्थान भइरहेको छ यो समय हो पुनः यसरी शहीद वेदीपट्टि प्रस्थान दर्शक वृन्द यो चाहिँ हो शहीद वेदी 11 माइलमा जहाँ निर्माण गरिएको छ जहाँ तपाईँले देख्न सक्नुहुनेछ आफ्नो माटो र जातिको अस्तित्वको जटिल प्रश्न लिएर 5 अप्रेल 1980 दिनदेखि 22 अगस्त 1988 दिनसम्म छुट्टै राज्य गोर्खाल्यान्डको जनआन्दोलनमा बलिदान भएका कालिम्पोङका सम्पूर्ण शहीदहरूका चिर सम्झना स्वरूप यो बनाइएको निर्माण गरिएको शहीद वेदी जहाँ चाहिँ श्रद्धाञ्जली अर्पण गर्नको निम्ति आज एउटा नौलो दृश्य देख्न पाइयो कालिम्पोङमा केन्द्र चाहिँ भएको छ नबालिका ज्योति दिदी तपाईँको भयो तपाईँको भयो ए छेलिदिनु छेलिदियो कि यहाँबाट सबैजना
उधर आउँदैन नि त अनि होइन फल छैन होइन हुँदैन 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 मान्छेलाई पोल्छ नि त मुनि राख्नु पर्थ्यो नि क्यान्डल यहाँ अगाडि जित्दैन पनि अलिकता बस्दिनु न ल आऊ यसो ल छेउमा राख्नुपर्छ लेप्चा फुलमा होला न फुलमा यो अरू केही छ कार्यक्रम अरू केही छ कार्यक्रम यहाँ के छ दर्शकबिन आय यहाँ जुन पहिलो आयोजकपट्टिबाट अमीर बस्नेतज्यू यहाँ हुनुहुन्छ अहिले आज एउटा छुट्टै प्रकारको यो शहीद दिवस पालन कार्यक्रम देखियो तपाईँहरूले निमन्त्रणा जति गरिरहेका थिए सङ्घ संस्था पार्टीहरूलाई उहाँहरू आउँदै गरेको झुन्डालाई पुलिस प्रशासनले बिचमा रोक्यो अनि किन भनेर रुक्दाखेरि त्यो झुन्ड पनि यहाँ तपाईँहरूको कार्यक्रम भइरहेको बिचमा आउँदा अशान्ति सिर्जना हुने एउटा जुन उहाँहरूको आशंका थियो के साँच्चै त्यस्तो हुने थियो आज यहाँ के हो त्यो तपाईँले प्रश्न गलत मान्छेलाई गर्नुभयो पुलिस प्रशासनले रोक्यो भने
पुलिस प्रशासनलाई प्रश्न गर्नुहोस् किन रोक्यो भनेर हैन तपाईले किन उहाँहरूलाई हामी त सौहार्दपूर्ण रूपले यहाँनिर आयोजना गरेको र सबैलाई बोलाएको हो शहीद दिवस कुनै पार्टीको कुनै पार्टीको प्रोग्राम होइन होइन तपाईँ हेर्नु झुन्डलाई होइन झुन्ड झुन्डको त केही उयो नै छैन नि पुलिस प्रशासनले रोक्यो भने पुलिस प्रशासनलाई सोध्नु पर्यो पुलिस प्रशासनले चाहिँ किन रोक्यो भनेर शहीद दिवस त एउटै शहीद दिवस मनाइरहेछ पुलिस प्रशासनले रोक्यो भने पुलिस प्रशासनलाई नै सोध्नुपर्छ किन रोक्यो भनेर चाहिँ उहाँहरूको आशंका थियो अनि मैले उहाँहरूलाई आशंका त मान्छेले विभिन्न गर्न सक्छ त्यस्तो केही पनि छैन यहाँनिर सबै हाम्रो एउटा पार्टीले मात्रै गरेको शहीद दिवस यहाँ थिएन यहाँनिर विभिन्न सङ्घ संस्थाहरूले पनि समावेश भएर स्कुलहरूदेखि लिएर सङ्घ संस्थादेखि लिएर सम्पूर्ण शहीद परिवारलाई लिएर गरिएको अनि विभिन्न पोलिटिकल पार्टीहरूलाई बोलाइएको प्रोग्राम थियो त्यसले गर्दा सौहार्द रूपले यो कार्यक्रम भयो कार्यक्रम अवधि यहाँ कुनै प्रकारको अशान्ति हुने त्यस्तो कुनै माहौल थिएन है एकदमै सौहार्द रूपले एकदमै सफलताको साथ सम्पन्न भयो अनि हामीलाई यो यहाँ यो शहीद पार्कभित्र हामी बिहानदेखि अहिलेसम्म छौँ अहिलेसम्ममा एकदम शान्तिपूर्ण माहौल छ र हामीलाई बाहिरको विषयमा त्यति अब ख्याल पनि थिएन हामीले यस्तो यहाँनिर चाहिँ कुनै प्रकारको त्यस्तो केही आशंका पनि थिएन त्यस्तो कुनै डाउट्स पनि थिएन अनि यहाँनिर एकदम सबैको लागि खुल्ला बिहानदेखि जिएनएलए पार्टीका नेतृत्वहरू आउनुभयो उहाँले खदामाला गरेर जानुभयो उहाँलाई कसैले केही भनेन अरू अन्य पार्टीको हिल कङ्ग्रेसको आउनुभएको थियो होइन टिएमसीकोहरू पनि कतिजना सभासदहरू आउनुभयो अनि अरू पार्टीकोहरू पनि आउनुभयो दावा पाख्रीज्यू आउनुभएको थियो है उहाँले पनि खदामाला गरेर जानुभयो यो शहीद भनेको सबैको लागि हो नि त त्यसले गर्दा पार्टीको दिन होइन आज चाहिँ आज शहीदको दिन हो त्यसले गर्दाखेरि हामीले सबैलाई आह्वान गरेर यहाँनिरको कार्यक्रममा कुनै त्यस्तो आशंका थिएन एघार माइलमा जब रोकियो त्यति बेला हामीले त्यो विषयमा त म अनभिज्ञ छु मैले अहिले सुन्दैछु तपाईँकोबाट निमन्त्रणा गर्नुभएको थियो रहेछ सबै हामीले त सबैलाई त्यो चाहिँ अब पुलिस प्रशासनलाई सोध्नुहोस् तपाईँले हो तपाईँको त्यो प्रश्न चाहिँ पुलिस प्रशासन जसले रोक्यो उसलाई सोध्नुपर्छ नि त किन रोक्यो अर्काको मनको कुरा त म भन्न सक्दिनँ होइन वास्तविक त्यस्तो कुनै माहौलै छैन दर्शक पनि तपाईँहरूलाई हामीले अघिबाट नै यो देखाइरहेका छौँ जुन समूहलाई रोकिएको थियो रोकिएको समूहलाई पनि हामीले सोद्धाखेरि त्यहाँ जान अशान्ति हुन्छ तर हामी त्यस्तो अशान्ति गर्दैनौँ भनेर त्यो समूहबाट पनि भनिएको थियो भने अहिले जुन समूहले जुन अघि जुन यो शहीद आयोजक कमिटी जो छ शहीद श्रद्धाञ्जली अर्पण कार्यक्रम आयोजक कमिटी त्यो कमिटीका मानिसहरूसित कुराकानी गर्दा पनि त्यस्तो कुनै अशान्ति माहौल सिर्जना हुने यहाँ कुनै परिस्थिति स्थिति नै थिएन भन्ने एउटा यो कुरा अघि आएपछि यो एकदमै अब असमञ्जसता नै भनौँ या के भनौँ यो सृजनामा आजको यो शहीद दिवस कार्यक्रम भइरहेको छ अब श्रद्धा एक एकजनाको श्रद्धाञ्जली अर्पणपछि यहाँ मौन धारण गरिने जय गोर्खा सबैलाई जय गोर्खा आजको दिन हाम्रो 27 जुलाई अनि जति पनि हाम्रा गोर्खाको लागि माटोको लागि जातिको लागि शहीद हुनुभएको सबै हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाबा जतिहरू जतिजना हाम्रो शहीद हुनुभएको छ उहाँहरूलाई हामीले सबैले एक मिनटको लागि मौन धारण गरिनेछ त्यसलासम्म कोही आफ्नो बातचितहरू मोबाइलहरूलाई हेरिदिने म निवेदन गर्दछु हाम्रो समय स्टार्ट भयो समय स्टार्ट अप
समय पूरा भयो अ जय गोरखा जय गोरखा जय गोरखा जय गोरखा जय गोरखा जय गोरखा शहीदको आत्मा अमर रहो अमर रहो अमर रहो शहीदको आत्मा अमर रहो अमर रहो अमर रहो शहीदको आत्मा अमर रहो अमर रहो अमर रहो जय गोरखा जय गोरखाल्यान्ड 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 धन्यवाद दाजु अन्तमा अब यसरी यो फरक तरिकाले भए पनि आज शहीद दिवस कार्यक्रम अन्तमा तपाईँको श्रद्धाञ्जली अर्पण गर्न पाउनु नै भयो हजुर उतापट्टिको समूहसित हामीले कुरा गर्दा त्यस्तो अशान्त माहौल त्यस्तो केही थिएन भन्ने कुराहरू अघि आइहाल्यो यद्यपि पुलिस प्रशासनको एउटा शान्त माहौल गर्ने एउटा कार्यक्रम थियो अब श्रद्धाञ्जली अर्पण भइसकेपछि यो आजको यो परिवेशलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ छोटकरी सबभन्दा पहिला सबै जति पनि आज हामी हाम्रो आह्वानलाई सुनेर जति पनि जाति प्रेमी गोर्खाल्यान्ड प्रेमी तपाईँले जति भिड देख्नुहुँदैछ जति पनि आइदिनु भयो उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ है सबभन्दा पहिला अनि त्यसपछि पुलिस प्रशासनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ उहाँहरूले पनि है एउटा सक्रिय भूमिका निभाएर अशान्ति हुन्छ कि भन्ने एउटा उहाँले अघिबाट नै प्रिकसन लिनुभयो यसको लागि पनि उहाँहरूलाई धन्यवाद छ र अब हाम्रो कार्यक्रम जसरी भए पनि हामीले गर्न सक्यौँ शहीद बेदी को आउने कार्यक्रम हामीले गऱ्यौँ र अझै हाम्रो कार्यक्रम धेरै बाँकी छ हामी पर शहीद बेदीको घुम्ने काम पनि अझै बाँकी नै छ हामी अझै हाट बजारहरू घुम्दै घुम्दै हामी जानेछौँ र बमबस्ती पर सावित्री घिसिङ अनि चन्द्रलोकसम्म पुग्नेछौँ र पर ब्लड डोनेसन क्याम्प पनि हाम्रो यथावत छ र हाम्रो बेलुकी 7 बजी क्यान्डल बाल्ने कार्यक्रम पनि रहेको छ र सबै फेरि एकचोटि सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ आजको कार्यक्रममा तपाईँहरूको सहभागिताको निम्ति अनि तपाईँहरूको साथ र पुलिस प्रशासनलाई पनि धन्यवाद दिन चाहन्छौँ र सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ हुन्छ थ्याङ्क यू दर्शक पनि यसरी आज 27 जुलाई शहीद दिवस कार्यक्रम कालेबुङमा तपाईँले देखिहाल्नुभयो फरक तरिकाले आज एउटा जुन स्थिति यहाँ सृजना भएको थियो तर तथापि अब अन्तमा चाहिँ यो शान्तिपूर्ण ढङ्गमा सायद कालेबुङका जनताले शहीद दिवस पालन गरेको छ हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ